एक वर्ष उनीहरू चाहिँ लगभग सँगै सँगै काम गऱ्यो केटाको नाम चाहिँ के हो त उसको नाम चाहिँ सन्तोष लिम्बू सँगै काम सँगै काम गर्थ्यो चाहिँ लिएर आएर भेटेको भनेको होइन भेटेको बिहान भेटेको त्यो त त भेट्दाखेरि चाहिँ के उसले म दिदी मान्छु मलाई भाइ मान्छ भाइ मानेपछि म यस्तो केही सम्बन्ध छैन भन तपाईँलाई शङ्का चाहिँ कहाँबाट लागेको थियो मेरो श्रीमती चाहिँ यसैले लगेको होला यो सन्तोष लिम्बूले नै शङ्का लाग्नु त्यहाँ एक गतेको दिन गते त्यसरी हिँडेको देख्दाखेरि शङ्का लागेको मलाई अब एक दिन एक गते हो मनाउनुपर्छ सबैले घुम्नु जाउँ है भनेको थिएँ मैले पनि होइन अनि उनीहरू चाहिँ अब नजाने हामी त भनेर भन्यो अनि हामी यो बुढो बुढो खालहरू दुई चारजना चाहिँ उता यो बेतनातिर गयौँ अब उनीहरू पनि लास्टमा चाहिँ निस्केर हिँडेछ दुई चार झाप्पू लगाएकैले चाहिँ त्यही केटासँग त्यसरी अब जानुपर्छ मैले भनेर श्रीमती गएको हो कि अलिक बढी नै शङ्खा गऱ्यो भने त फेरि त्यो पनि हुन्छ नि त्यही हो शङ्खा त्यही हो त्यति नै हो त्यो देखेपछि जसलाई पनि रिसो छ आफ्नो श्रीमती त्यस्तो केटासँग घुम्दा त्यो केटाको डेरा चाहिँ तपाईँले देख्नुभएको जान्थ्यो अरे बस्थ्यो बिहान बेलुका जान्थ्यो बिहान आउँथ्यो मलाई चाहिँ अब ङ्का लाग्छ कि चाहिँ काठमाडौँ नै होला कि चाहिँ अब पाहाडतिर उनीहरूको जता छ नि केटाको ठाउँ त्यतै हुनुपर्छ अरू त कहाँ पो जान्छ त म आयो भने मलाई काट्छु मार्छु भन्छ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रसोता किशोर श्रेष्ठ दर्शक बिन पछिल्लो समय हाम्रो समाजमा श्रीमानबाट श्रीमती पीडित हुने र श्रीमतीबाट श्रीमानले धोका खाने क्रमहरू बढ्दै गइरहेको छ यस्तै एउटा ये घटना झापाको दमकमा पनि घट्न पुगेको छ झापा दमक निवासी सुमी राजवंशी आफ्नै छोराको उमेर बराबरको एकजना युवासँग फरार हुनुभएको छ अथवा भनौँ हराउनु भएको छ उहाँ आफू मात्र हराउनु भएको छैन उहाँले घरमा भएको दुई तोला सुन र करिबन अस्सी हजार रुपियाँ लिएर फरार भएको भन्दै उहाँको श्रीमान राजकुमार राजवंशी हामीलाई भेट्न आउनुभएको थियो हामीले उहाँसँगको कुरा तपाईँहरू माझ राखिसकेका छौँ आज चाहिँ विशेष गरेर उहाँ जसरी हराउनु भयो काम गर्दा गर्दै जुन ठेकदार हुनुहुन्थ्यो उहाँ ठेकदारकोमा चाहिँ उहाँहरू घर बनाउने काम गर्नुहुन्थ्यो र घर बनाउने क्रममा चाहिँ सोही ठेकदारकोमा काम गर्ने एकजना युवासँग उहाँको श्रीमती हराउनु भएको हो र यो विषय हामी तपाईँहरू माझ राखिरहेका छौँ के कसरी उहाँहरू हराउनु भयो अहिले कहाँ हुनुहुन्छ भनेर हामी खोजी गरिरहेका छौँ हामीले यसरी खोजी गर्ने क्रममा आज तिनै ठेकदारसँग हामी भेट्न आएका छौँ जसले उहाँहरूलाई काम लगाउनु भएको थियो उहाँलाई के कति थाहा छ उहाँसँग र उहाँको श्रीमानसँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँहरूलाई स्वागत गर्नु स्वागत छ यहाँलाई नमस्ते तपाईँ राजकुमार राजवंशी होइन हजुर तपाईँको श्रीमतीको नाम फेरि भनिदिनुहोस् सुमी राजवंशी कति भयो हराउनु भएको बैशाख पाँच गते बैशाख पाँच हजुर भनेपछि हजुर लगभग खै कतै एक महिना कति भयो एक महिना कटिसक्यो कटिसके अब हजुरको परिचय दिनुहोस् न मेरो चाहिँ गोपाल राई हो दमक पाँच हो मेरो घर चाहिँ होइन म चाहिँ अब ठेकदारको काम गर्छु र मेरो अब कामको सिलसिलामा चाहिँ अब उहाँको श्रीमती चाहिँ मेरो काम यो घर बनाउने काममा चाहिँ ज्यामीको काम लेबरको काम गर्न आउनुभएको थियो सुरुमा चाहिँ अनि त्यसपछि चाहिँ अब आ, आ, काम गर्ने सवालमा लगभग लगभग एक वर्ष जति भयो मसँग काम गरेको चाहिँ अनि त्यसमा अब त्यो भाइ चाहिँ अब कसरी आयो भन्दाखेरि पहिले चाहिँ त्यही सुमी बहिनीले यो के अरे एकजना यो लेबर चाहिएको थियो ले अनि ल्याउनु भयो त्यसपछि फेरि एकजना मोटे भाइ गोरे भन्ने भाइलाई लिएर आउनुभयो अनि त्यसपछि त्यो गोरे भाइले फेरि मसँग एकजना काम गर्ने खालको भाइ चाहिँ हौ ल्याउँछु अङ्कल भन्नुभयो अनि हुन्छ ल्याउनु नि त मैले भने अनि त्यसपछि अब काम गर्ने सहरमा एक वर्ष उनीहरू चाहिँ लगभग सँगै सँगै काम गर्यो केटाको नाम चाहिँ के हो त उसको नाम चाहिँ सन्तोष लिम्बू सन्तोष लिम्बू तपाईँकोमा दुवैजना सँगै काम गर्नु सँगै काम गर्थ्यो अब दमककोमा पनि साइड छ यहाँ केर्खामा पनि छ अनि अब त्यो भाइ चाहिँ यो साल चाहिँ धेरै यतै यो केर्खाकै साइडतिर काम गऱ्यो होइन अब सुमी चाहिँ अब छोरी मान्छे हो अब घर छोडेर हिँड्ने कुरा पनि गाह्रो हुन्छ त्यसैले अब ऊ चाहिँ उतै बस्यो यहाँ ढलाएको बेला अलिक साह्रो परेको बेला कोही कोही बेला चाहिँ मैले अब तानेर ल्याउने गर्थेँ होइन बाइकमा अब त्यहाँभन्दा अरू बेला चाहिँ उतै गर्थ्यो अब उनीहरूको बिचमा के थियो त्यो चाहिँ मलाई थाहा भएन थाहा भएन जस्तो नि अब सन्तोष चाहिँ होइन कहाँ हो घर कहाँ बस्छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन त्यहाँ त्यो अब अरूको भनाइ त्यो अर्को भाइहरूले भन्दाखेरि चाहिँ अब पहिले त अब मैले त्यस्तो सोधीखोजी पनि गरिनँ होइन लेबर हो यहाँ त्यहाँ अब हाम्रो रुम यहीँ पर्तिर छ भन्थ्यो होइन त्यो भाटी स्कुल छेउमै छ हाम्रो रुम भन्थ्यो अनि पछि चाहिँ अब उनीहरू हिँडिसकेपछि चाहिँ मैले सोधीखोजी गर्दा चाहिँ अब रविदेखि पनि धेरै जानुपर्छ मौवा भन्ने ठाउँतिर जानुपर्छ हाम्रो घर चाहिँ भनेर भन्थ्यो त्यो चाहिँ मलाई अब यहीँ हो भन्ने एक दिन चाहिँ थाहा छैन थाहा छैन जस्तो अब अहिले उहाँको श्रीमती है सुमी राजवंशी हराउनु भएको छ तपाईँलाई यो कुरा थाहा छ नि होइन एकदम थाहा छ त्यो त अब मेरोमै काम गरिरहेको थियो होइन अब पाँच गतिको दिन रहेछ भाइले मलाई फोन गरेर सोध्नुभयो दाई तपाईँसँग काम गर्ने सुमी मेरो श्रीमती हरायो भनेर भन्नुभयो होइन अनि कता जानुभयो त भने अनि त्यो भाइ छ कि छैन भनेर पनि भन्नुभयो भाइ त छ त मसँगै काम गरिरहेछ अहिले पनि मसँगै छ भने अब पाँच गते निस्किएर हिँडेको रहेछ उहाँको श्रीमती अनि अब त्यो भाइ चाहिँ मसँग यहाँ छ सात गतेसम्म यहीँ मसँगै काम गर्दै थियो यहीँ किर्खामै थियो अनि भाइलाई पनि भने अनि फेरि लास्टमा चाहिँ भाइले त्यो भाइलाई लिएर आउनु भन्नुभयो अब मेरो यहाँ धमध्यम काम चल्दै थियो हुन्छ म ल्याउँछु नि भने अब त्यसको भोलिपल्ट पर्सिपल्ट होला मैले उता त्यो भाइलाई पुऱ्याएर राखेँ अनि भाइले उसैलाई फोन गरेछ होइन अनि मलाई भेट्नु भनेपछि भाइलाई भेट्यो पनि अरे त्यो भाइले मैले लगेको होइन अब यस्तो यहाँ त्यहाँ भनेर चाहिँ अब उसले भन्यो अरे ए, अब त्यो चाहिँ अब भनेपछि तपाईँको श्रीमती अगाडि नै हराउनु भएको हो एक दिन अगाडि एक दिन अगाडि हजुर एक दिन अगाडि हराएको अनि दोस्रो पोले भोलिपल्ट यहाँ ठ्याक्दार दाइलाई फोन गरेँ फोन गरेर चाहिँ त्यो भाइको नम्बर लिएर अनि त्यो भाइलाई फोन गरेर बुधबारको दिन अनि बुधबारको दिन पेमेन्ट थापेर बेलुकातिर हिँडेको रहेछ तपाईँले सोध्नु त उसलाई सोध्नु भएको थिएन अगाडि नै मेरो श्रीमती हराएको छैन छैन सोधेको होइन जस्तो अघिल्लो दिनै उहाँ ठेकदार दाईसँग चाहिँ लिएर आएर भेटेको भनेको होइन भेटेको बिहान भेटेको त्यही त भेट्दाखेरि चाहिँ के भन्नु त उसले उसले म मा दिदी मान्छु मलाई मा भाइ मान्छ भाइ मानेपछि म यस्तो केही सम्बन्ध छैन भनौँ ठिकै छ त सम्बन्ध केही छैन भने मलाई सहयोग गर न त सहयोग गर्छु भनेर हिँडेको मान्छे त्यसो भलैपल्ट कोठामा जाँदाखेरि सबै पोका पोकी लिएर गएको छ झोलाझम्टाहरू तपाईँलाई शङ्का चाहिँ कहाँबाट लागेको थियो मेरो श्रीमती चाहिँ यसैले लगेको होला यो सन्तोष लिम्बूले नै भन्नु शङ्का लाग्नु त्यो एक गतेको दिन त्यसरी हिँडेको देख्दाखेरि शङ्का लागेको मलाई त्यो चाहिँ कसरी देख्नु भएको थियो के भएको थियो भन्नुहोस् त त्यो दुईजना सँगै बसबाट झरो बसबाट झरेपछि मैले देखेँ आँखाले आँखाले देखेपछि एक दुई दुईजाबाट मैले कुटेँ के तपाईँको श्रीमती चाहिँ एक दिन अगाडि कति जानुभएको थियो कि कतैबाट आउँदाखेरि बसमा देख्नुभएको कि के घुम्नु जाँदाखेरि एक गतेको दिन यहाँ ठेकदार दाईहरू पनि गएको थियो यस्तो छ त्यो दिन चाहिँ मैले अब कति काम गर्ने होइन अब एक दिन एक गते हो मनाउनुपर्छ सबैले घुम्नु जाउँ है भनेको थिएँ मैले पनि होइन अनि उनीहरू चाहिँ अब नजाने हामी त भनेर भन्यो अनि हामी यो बुढो बुढो खालहरू दुई चारजना चाहिँ उता यो बेतनातिर गयौँ अब उनीहरू पनि लास्टमा चाहिँ निस्केर हिँडेछ तर अब कता गयो घुम्न चाहिँ होइन अनि त्यो घुमेर आएर बेलुकी पका चाहिँ बसबाट झर्दा चाहिँ भाइले देख्नु भएछ क्या अनि त्यसपछि अब उहाँहरूको बिचमा के भयो त्यो चाहिँ थाहा भएन फेरि तपाईँलाई चाहिँ कुनै दिन उनीहरू त्यस्तो सम्बन्धमा छ भन्ने शङ्का लागो लागेन अब त्यस्तो शङ्का चाहिँ अब मैले अब गरिनँ किनभने अब लेबरहरू हो हो होइन अब एकै ठाउँमा बस्ने खाने अब लिएको खानाहरू बाँडेर खाने अब त्यो त भइ नै रहन्थ्यो गरि नै रहन्थ्यो होइन अब त्यसमा शङ्का चाहिँ मैले चाहिँ अब गरिनँ अब त्यस्तो ऊ चाहिँ तपाईँलाई लागेन मलाई चाहिँ जस्तो दाइ अब घुमेर आउँदैखेरि बा तपाईँले दुई चार झाप्पू लगाएकैले चाहिँ त्यही केटासँग त्यसरी अब जानुपर्छ मैले भनेर श्रीमती गएको हो कि अलिक बढी नै शङ्खा गऱ्यो भने त फेरि त्यो पनि हुन्छ नि होइन त्यही हो शङ्खा त्यही हो त्यति नै हो अरू केही बढी मलाई शङ्खा लाग्दैन दे त्यो देखेपछि जसलाई पनि रिसु र आफ्नो श्रीमती त्यस्तो यस्तो केटासँग घुम्दाखेरि होइन जस्तो उहाँले भन्नुभयो हामी सबैजना नै घुम्न जाने भनेको थियो त्यो हुँदाखेरि उनीहरू पनि गएको हो भनेर भन्दै गर्दाखेरि चाहिँ होइन तर तपाईँहरूसँगै चाहिँ गएको चाहिँ होइन हामीसँगै चाहिँ जानु भएन कि उहाँहरू चाहिँ दुईजना मात्र गएको उनीहरू चाहिँ अब कता लाग्यो को को गए त्यो चाहिँ थाहा भएन अब हामी दुई चारजना बुढोहरू चाहिँ उता लाग्यौँ अनि घुमेर आएर किर्खातिरै बस्यो एकछिन अनि त्यसपछि हामी चाहिँ यता झरियो अब साथीहरू चाहिँ उता कता घुम्यो लास्टमा चाहिँ अब उहाँले देख्नु भएछ कि बसबाट झरेको चाहिँ अब त्यसपछि चाहिँ अब उहाँले के के गर्नु कसो गर्छु भन्नुभयो त्यो चाहिँ थाहा भएन तपाईँले दुई चार झापु लगाइसके पछाडि चाहिँ अनि के भयो घर गएर के भएको थियो घरमै बसिरहेको थियो बेलुकातिर जाँदाखेरि यो कहाँ जाँदो रहेछ भनेर च्याउनुभएको च्याउनु जाँदाखेरि त्यहाँ पनि पर्यो अलिअलि पर्दाखेरि मलाई नै कुटुम्ला मारुमला गऱ्यो बेलुका चाहिँ कहाँ जानुभयो त्यहाँ खाने ठाउँमा ऊ जहाँ खान्थ्यो त्यहीँ जान्थ्यो त्यहाँ गएर चिया चदा गर्दाखेरि त्यहाँ बसिरहेको थियो भाँडाकुँडा उयो त्यही केटाकोबाट ल्या ल्याएको थियो ल्याउँदाखेरि तिमी बसो तर तेरो घर जाने बेला भएको छैन भन्दाखेरि मलाई नै कुटुम्बलाई मारौँला घर त्यो केटाको डेरा चाहिँ तपाईँले देख्नुभएको छ देख्नुभयो देखेको छेउछाउ हजुर केटाकै डेरामा गएको तपाईँको श्रीमती अँ जान्थ्यो अरे बस्थ्यो बिहान बेलुका जान्थ्यो बिहान आउँथ्यो तिमी घट्टीबाट हराउँदो रहेछ क्या अनि बेलुका गएर बिहान आएको तपाईँलाई थाहा हुँदैन थियो दिदीको मैले सोद्धाखेरि दिदीकोमा सुत्ने भनेर भन्थ्यो साथीकोमा सुत्थे भन्थ्यो केटाकोमा गएर सुतेको भन्ने चाहिँ कसले भन त त्यहीँ छिमेकीहरू बस्नेहरू डेरा भए त्यहाँको छिमेकीहरूले चाहिँ अहिले त्यो भन्छ हजुर यहाँ आउँथ्यो भनेर अब चाहिँ तपाईँले जुन कुराहरू होइन अहिलेसम्म त अब आरोप भनौँ न दुई तोला सुन अस्सी हजार पैसा लिएर गएको छ होइन तपाईँको भनाइ हजुर श्रीमतीले हजुर अब के के भइदिए चाहिँ तपाईँलाई होइन मलाई पनि न्याय मिल्थ्यो भन्ने लाग्छ मलाई उनीहरू दुईजना आओस् न्याय गरिदियोस् म दुईजना आएर कुराकानी राखिदियोस् के गर्दा चाहिँ न्याय हुन्छ तपाईँले के गर्दा न्याय पाउनुहुन्छ मेरो धन सम्पत्ति जति लाग्छ त्यति ल्याइदियोस् ल्याइदिएर दिया म छुटकारा पाउँ त्यो म यो आएपछि म राख्दै राख्दिनँ यो केटासँग गएकै हो म राख्दै राख्दिउँ जस्तो तपाईँले पहिले पनि त दुईचोटि त फिर्ता ल्याएको भन्नुभयो दुईचोटि ल गएर नि फिर्ता ल्याएको तर पटक पटक बारम्बार यस्तै गर्छ म यस्तो गरेपछि त अब पहिला केटासँग देखिनँ अहिले त केटासँग सेम देखिरहेको छु नि देखेपछि म अब राख्दै राख्दिनँ अब म गएको थिइनँ होइन अब म तपाईँसँगै आउँछु भन्यो भने म राख्दिनँ केटाकै नम्बरबाट फोन आइरहेछ अहिले त हिजो गरेको नम्बरमा फोन लाग्दैन होइन लाग्दैन अघि अरे लाग्यो लागेन तपाईँलाई के लाग्छ यिनीहरू कता होला नि अनि यिनीहरू अब पहिले मैले उहाँ भाइले चाहिँ भाग्यो मेरो श्रीमती भनेपछि मैले कन्ट्याक्ट गर्नु खोजेँ होइन सुरुमा त लाग्दै थिएन त्यसको भोलिपल्ट होला लगभग लागेको थियो फोन होइन त्यतिखेर म काठमाडौँतिर छु भन्दै थियो अनि एक्लै हो कि एक को कोहरूसँग हो काठमाडौँ चाहिँ भने अनि त्यसपछि चाहिँ होइन एक्लै नि भनेर चाहिँ त्यो बहिनीले भन्नु थियो होइन त्यो खोइ मलाई चाहिँ अब शङ्का लाग्छ कि चाहिँ काठमाडौँ नै होला कि चाहिँ अब पहाडतिर उनीहरूको जता छ नि केटाको ठाउँ त्यतै हुनुपर्छ अरू त कहाँ पो जान्छ अरू दाइले चाहिँ जोस खोजिराख्नु भएको छ है एक महिनादेखि हजुर तपाईँलाई फोन गर्दा चाहिँ श्रीमती कहाँ छु भन्छन् ठाउँको नामै बताउँदैन तपाईँलाई त मार्ने भन्ने पनि धम्की आउँदो रहेछ आउँदो रहेछ त म आयो भने म त तँलाई काट्छु मार्छु भन्छ निकै धेरै नै तपाईँले पीडा दिएको भनेर भन्नुभयो नि त हिजो पनि फोनमा मैले केही पीडा दिएको छैन यसलाई खाने दाने सबै दिइरहेको थिएँ तर पनि यस्तो गरौँ तपाईँको उमेर भनिदिनुहोस् त मेरो पैँति छत्तिस पुग्छ हजुर दुईजना नानीहरू कत्रो कत्र एउटा अठार उन्नाइस वर्षको एउटा तेह्र वर्षको कहाँ छन् इन्डियामा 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 के गर्छन् एउटा एउटा हजुरआमा छ काम गर्षा। काम गर्छ गर्छ जस तपाईँलाई अब भनेको मिडियामा आएर यसरी रोइकराइ गर्नु भनेको आफूले कमाएको सम्पत्ति सबै लिएर गयो त्यो पैसा फिर्ता हुनु पऱ्यो त्यो सुन मैले दिएको हो त्यो फिर्ता हुनुपऱ्यो भन्ने कुरा होइन हजुर त्यो पनि उहाँले मैले आफै कमाएर पसिना बगाएर जोडेको हो म तँलाई किन दिन्छु र भनेर भनिराख्नु भएको छ त्यो तपाईँले मात्र फेरि जोडेको होइन होला अब मैले कमाएको चाहिँ कहाँ गयो त यत्रो बसर कमाएँ त्यो कमाउँदा मैले त सबै थोक खर्च गर्थेँ नि त खर्च गरेपछि त उसले पनि गरेपछि गौर मेरो पैसा कमाएको पैसा चाहिँ कहाँ गयो तपाईँ के काम गर्नुहुन्छ म मुडा काम गर्छु गोलिया बोक्ने लेबर काम है जो श्रीमती यस्तै छ भन्ने त तपाईँलाई निकै अगाडिदेखि थाहा रहेछ थाहा रहेछ तर एक दुईचोटि गएकै हो गएर पनि मैले राखेँ सुका तर यो सुध्रिन्छ भनेर भनेको थिएँ सुध्रे नखे तपाईँ कुटपिट चाहिँ निकै धेरै नै गर्नुहुन्थ्यो अरे मलाई नै कुट्थ्यो झार रक्सी खाएर आएर मलाई नै कुट्थ्यो उहाँले त म फोटो पठाइदिन्छु यसले मलाई कुटेर निलडाम बनाएको भन्दै बन हुनुहुन्थ्यो नि त्यो फोटो आयो भने त फेरि तपाईँ दोषित देखिनुहुन्छ त्यो त यस्तो एक दुई भएर हानेकै अब नाकमा लाग्यो होला फुटो होला होइन त्यो अलिकति गल्ती भयो होला भनेपछि नाक चाहिँ फुटाकै हो होइन दुई झपड हानेको थियो त्यति त्यतिखेर फुट होला हुन्छ पक्कै पनि दर्शकबिन जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ यो कुराकानी हेरिराख्नु भएको छ दाईको श्रीमती हामीले फोटो राखेका छौँ र रा, दाईको श्रीमती लाने जो लिम्बू युवा छन् उनको पनि फोटो राखेका छौँ कहाँ छन् कुन अवस्थामा छन् उनीहरूले फोन गर्ने धम्काउने मात्र गरेको उहाँको गुनासो छ तर यो ठाउँमा छौँ यसरी बसेका छौँ भनेर चाहिँ भन्दैनन् त्यो भएकोले दाई एक किसिमको समस्यामा हुनुहुन्छ दाइले पसिना बगाएर कमाएको जोडेको जे जति सम्पत्ति थियो दाइले भने अनुरूप दुई तोला सुन र अस्सी हजार रुपियाँ सबै लिएर गएको र दाईको चाहिँ अहिले पिल्लीबाट भएको भनेर हामी कहाँ आउनु भएको हो र दाईको गुनासो हामीले जस्तोको त्यस्तै राखिरहेका छौँ र रा, विभिन्न कोणहरूबाट कसरी हुन्छ ती महिला र ती युवा समक्ष हामी पुग्नका लागि यो भिडियो कुराकानीहरू तपाईँहरू माझ राखिरहेका छौँ जुनसुकै ठाउँमा यी दुईजनालाई तपाईँले देख्नुहुन्छ हामीलाई आम हाम्रो सम्पर्क नम्बरमा सम्पर्क होला भन्दै यो कुराकानीबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु हस्त नमस्कार